उपनिर्वाचनमा नेकपा एमाले तीनवटै क्षेत्रमा तेस्रो 4 मङ्सिरको मत पनि जोगाउन सकेन। उपनिर्वाचन काङ्ग्रेसलाई सच्चिन्न सन्देश भएको डाक्टर शेखर कोइरालाको दाबी। चितवन र तनहुँमा सुनामी ल्याउने चुपचाप क्रान्ति, राजनीतिमा उतलफुतलको सङ्केत। बधाईका कार्यक्रम नराख्न आग्रह गर्दै रवि लामिछानेले भन्छन्, अब हामी सिधै काममा लाग्न चाहन्छौँ। चौतर्फी प्रहार र लान्छनाको जवाब चितवनले दिएको रवि लामिछानेको भनाई। उपेन्द्र यादवलाई बधाई दिँदै रमेश खरेलले भने, नेपाल आमाको सेवामा लागिरहनेछु। उपचुनावबाट नेपाली काङ्ग्रेसको 1 सिट घट्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको बढ्यो। सांसद छिर्ने उपेन्द्र यादवको चाहना पुरा। सांसदको हिउँदी अधिवेशन अन्त्यका लागि प्रधानमन्त्री र राष्ट्रिय सभा अध्यक्ष बीच भयो छलफल। प्रतिनिधि सभामा संवैधानिक परिषदसँग सम्बन्धित विधेयक पेश नहुने। नेकपा एमाले सांसदले विरोध गरेपछि राष्ट्रिय सभाको बैठक भयो स्थगित। चितवन र भरतपुरको विकासका लागि असाधारण योगदान गरे, तर विकासले मात्रै जनता सन्तुष्ट नहुने रहेछन् भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। उपनिर्वाचनले काङ्ग्रेसको गतिशीलता पुनर्स्थापना गर्नुपर्ने सन्देश दिएको डाक्टर वीरेन्द्र रिजालको भनाई। काङ्ग्रेस नेताको आरोप, उपनिर्वाचनमा गठबन्धनका दल इमान्दार भएनन्। नयाँ शक्तिसँग लज्जास्पद पराजयपछि नेता ईश्वर पोखरेलले भने, बलियो राष्ट्रिय शक्ति बनाउनु पर्ने भयो र मुलुकको हितका लागि सधैँ आवाज उठाउने उपेन्द्र यादवको दाबी। माओवादी नेताको स्वीकारोक्ति, हामीले जनतालाई सपना मात्रै देखाउँ। बधाईका कार्यक्रम नराख्न आग्रह गर्दै रवि लामिछाने भन्छन्, अब सिधै हामी काममा लाग्न चाहन्छौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, बधाईका कार्यक्रम नराख्न आग्रह गर्दै रवि लामिछानेले अब हामी सिधै काममा लाग्न चाहेको घोषणा गरेका छन्। नवनिर्वाचित प्रतिनिधि सभा सदस्य रवि लामिछानेले आफूहरू सिधै काममा लाग्न चाहेको बताउँदै कहीँ पनि बधाई कार्यक्रम नराखिदिन आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका सांसद रवि लामिछानेले बुधबार बिहान चितवनको इच्छा मनोकामना क्षेत्रमा केही कार्यक्रमपछि सिधै काममा लाग्न चाहेको बताएका छन्। आज इच्छा मनोकामना क्षेत्रमा केही कार्यक्रमपछि कहीँ पनि बधाई कार्यक्रम नराखिदिनु होला, हामी सधैँ काममा लाग्न चाहन्छौँ, सामाजिक सञ्जालमा उनीले बताएका छन्। थपिएको जिम्मेवारी हो उनले भने। चितवन क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनमा रवि लामिछाने इतिहास रच्दै शानदार 54,167 मतसहित विजय भएका छन्। उनी गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभामा पनि यही क्षेत्रबाट निर्वाचित भएका थिए। सर्वोच्च अदालतले उनको नागरिकता अवैध ठहर गरेपछि रवि लामिछानेको संसद पद खारेज भएसँगै त्यहाँ उपनिर्वाचन भएको हो। अन्ततः रवि लामिछानेलाई जति पछार्न खोजे पनि रवि लामिछाने दर्शक महानुभावहरू माथि उठेरै देखाएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसले आरोप लगाउँदै उपनिर्वाचनमा गठबन्धन दलका नेता इमान्दार नभएको बताएको हो। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता एवं योजनाविद डाक्टर गोविन्द पोखरेलले पार्टीको परम्परागत कार्यशैलीका कारण उपनिर्वाचनमा हार बेहोरेको टिप्पणी गरेका छन्। हिजो मङ्गलबार एक कार्यक्रममा कुराकानी गर्दै यस्तो भनेका हुन्। उनले काङ्ग्रेसको परम्परागत शैली जनताले मन नपराएको बताएका छन्। काङ्ग्रेसको परम्परागत कार्यशैली छ, त्यसलाई जनताले मन पराएनन् उनले भने। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेलाई उपनिर्वाचनमा जिताउनका लागि आफ्नो कुनै हात नरहेको उनले स्पष्ट पारेका छन्। उपनिर्वाचनमा गठबन्धन दलका इमान्दार नेता नभएर यस्तो आरोप लगाएका हुन्। हार बेहोर्नु परेको उनले बताएका हुन्। उपनिर्वाचनमा गठबन्धन दलबाट भने
भने जति सहयोग नभएको उनको भनाइरहेको छ। तनहुँमा नेपाली काङ्ग्रेसको आफ्नो भोट कतै पनि नगएको उनले बताएका छन्। हामीले यसभन्दा अगाडि गठबन्धन गरेर 25,000 मत प्राप्त गरेका थियौँ। यसपटक हामीले 20,000 मत प्राप्त गऱ्यौँ। 5,000 मत आएन। त्यो मेरो विचारमा हाम्रा गठबन्धनका साथीहरू जति इमान्दार हुनुपर्ने थियो त्यति भएनन् जस्तो लाग्छ उनले बताएका छन्। यसैबीच नेकपा माओवादी केन्द्रलाई आँखी देखाएर नेकपा नेपाली काङ्ग्रेसले यति बेला निकै भाँड भैलो मचाउन थालेको बुझिएको छ। दर्शकबिन यसैबीच यता नयाँ शक्तिसँग लज्जास्पद पराजयपछि नेकपा एमालेका नेता ईश्वर पोखरेलले भने बलियो राष्ट्रिय शक्ति बनाउनु पर्ने भएको बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने भएको बताएका हुन्। नयाँ शक्तिसँग उपनिर्वाचनमा पुराना दलले लज्जास्पद पराजय भोग्नु परेको सन्दर्भमा उनले यस्तो खाँचो औलाएका छन्। मनमोहन अधिकारी 24औं स्मृति दिवसमा पोखरेलले राष्ट्रिय शक्ति निर्माण गर्दा मनमोहन अधिकारीका विचार र कामहरूबाट अभिप्रेरित भएर अगाडि बढ्नुपर्ने उनले बताएका छन्। उनले राष्ट्र शक्ति निर्माण गर्न अब बलियो र स्वार्थ वरिपरि हेरेर गर्नुपर्ने बताएका हुन्। दर्शकबिन यसैबीच यता रवि लामिछानेले चितवनबाट चुनाव जितेपछि यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। चितवन र भरतपुरको विकासका लागि असाधारण योगदान गरे तर विकासले मात्रै जनतामा सन्तुष्ट हुने रहेनछ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विकासले मात्रै नागरिक सन्तुष्ट नभएको बताएका छन्। एक कार्यक्रममा आयोजना गरेको तेस्रो संस्करणको कार्यक्रमा बोल्दै प्रधानमन्त्री दाहालले पछिल्लो समय विकासले मात्र पनि नागरिक सन्तुष्ट नभएको स्थिति महसुस भएको बताएका छन् र चितवन र भरतपुर महानगरपालिकाको विकासका लागि थुप्रै असाधारण योगदान गरेको छु उनले भने। तर विकासले मात्रै जनता सन्तुष्ट नभएको महसुस गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। त्यस्तै प्रधानमन्त्री दाहालले उपनिर्वाचनको परिणामले विकासका अवला अन्य केही कुरा मिसिङ भएको समेत बताएका छन्। विकासले मात्रै जनता सन्तुष्ट हुन्छन् भन्ने होइन रहेछ। गएको 5 वर्षमा चितवनको जनप्रतिनिधिका रूपमा मैले चितवनमा सिङ्गै र एउटा भरतपुर महानगरपालिकामा विकासको जुन स्तर भएको छ जुन अभूतपूर्व र असाधारण छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने उनले भने तर विकासले मात्र जनता सन्तुष्ट नहुने रहेछन्। कहाँनिर के मिसिङ छ हामी सबैले समीक्षा गर्नुपर्ने जरुरी रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चितवन र तनहुँमा सुनामी ल्याउने चुपचाप क्रान्ति राजनीतिमा उथलपुथलको सङ्केत देखिएको छ। भर्खरै सम्पन्न उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछाने र स्वर्णिम वाग्लेले चमत्कारिक जित हासिल गरेपछि नेपालको राजनीतिमा नयाँ शक्तिको आगमन र नयाँ अध्ययनको चर्चा सुरु भएको छ। निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेस उम्मेद्वारभन्दा झन्डै 5 गुणा बढी मतसहित रवि चितवनबाट विजय भएका थिए भने झन्डै 15,000 मतान्तर सहित स्वर्णिम वाग्ले तनहुँबाट विजय भएका छन्। दर्शक महानुभावहरू देशका 3 क्षेत्रमा भएको उपनिर्वाचनले शक्तिशाली दलहरूलाई रक्षात्मक र शोषण मग्न बनाइदिएको छ। उपनिर्वाचनको नतिजाले आगामी दिनमा राजनीतिक ध्रुवीकरण झन बढ्ने अनुमान गर्न सकिन्छ भने देशमा हुन लागेको राजनीतिक उथलपुथलबारे हामीले केही पूर्व सङ्केत गत मङ्सिरमा नै गरेका थियौँ। दर्शकबिन मङ्सिर 4 को आम निर्वाचनको पूर्व सन्ध्यामा देशका 25 भन्दा बढी जिल्लाका मतदातासँग कुरा गरेपछि हामीले प्रष्ट सेन्स गरेका थियौँ देशमा चुपचाप अर्को राजनीतिक क्रान्ति हुँदैछ। त्यति बेला राष्ट्रपाले राजनीतिक दलको स्वरूप समेत ग्रहण गरेको थिएन र अहिले पनि व्यवस्थित दल भइ नसकेको अवस्था रहेको छ। दर्शक महानुभावहरू अन्ततः यति बेला चितवन र तनहुँमा सुनामी आएको छ। सुनामी ल्याउने चुपचाप क्रान्ति राजनीतिमा उथलपुथलको सङ्केत देखिएको छ। अबको 5 वर्षपछि पक्की रवि लामिछाने प्रधानमन्त्री हुलान् भन्ने आकलन समेत देखिएको छ। दर्शकबिन यसैबीच यता मुलुकको हितका लागि सधैँ आवाज उठाउने उपेन्द्र यादवले घोषणा गरेका छन्। बारा निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद तथा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले आफूले मुलुकको हितका लागि सधैँ आवाज उठाउने बताएका छन्। यादव आफ्ना निकटतम प्रतिस्पर्धी जनमत पार्टीका उम्मेद्वार शिवचन्द्र कुशवालाई 5,081 मतान्तरले पछाडि पार्दै निर्वाचित भएका छन्। निर्वाचित भएको प्रमाणपत्र बुझेपछि यादवले सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै सो कुरा बताएका छन्।
यसैबीच यादवले मतदाता र गठबन्धन दलका नेताहरूलाई धन्यवाद टिप्पणी दिएका छन्। उनले मधेसी समुदायभित्र जातमा लडाई र जातीय विद्रोह फुलाउने र विष घोल्नेहरू प्रवृष्ट भएको टिप्पणी समेत गरेका छन्। बाराका प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाका अनुसार सुरक्षा समितिको प्रमुखको हैसियतले यस क्षेत्रमा शान्तिपूर्ण निर्वाचन र मतगणना गराएकोमा खुसी व्यक्त समेत गरेको जानकारी प्राप्त भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा यादव 72 जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग पराजित भएका थिए। 12-2बाट निर्वाचित रामसाय प्रसाद यादव उपराष्ट्रपति बनेपछि सो निर्वाचन क्षेत्रमा उपनिर्वाचन भएको हो। दर्शक महानुभावहरू, अन्ततः रवि लामिछानेले भ्रष्टाचारी छोप्ने घोषणा गरेसँगै बधाईका कार्यक्रम नराख्न आग्रह गर्दै रवि लामिछानेले अब सिधै काममा लाग्ने चेतावनी दिएका छन्। अब जो भ्रष्टाचारी छन् तिनीहरू बच्न अत्यन्तै कठिन भएको